जयमसी आज 1 फेब्रुअरी 2021 तदनुसार 19 माघ 2077 सोमबार आजामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ सिंहहरू र भालुहरू। आजामी परमेश्वरको वचन पहिलो समुएल 17:19-37 सम्म पाठ गर्नेछौ। दाऊदले साउललाई भने त्यस पलिस्टीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्टीसँग लड्नेछु। साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्टीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तर दाऊदले साउललाई भने, हजुर, म मेरा पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्टीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्टीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन्। आमेन। पहिलो सामुएल 17:37 लेखिका यहाँ जोड दिनुहुन्छ। दाऊदले भने, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्टीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। 3 वर्षसम्म मैले एकपछि अर्को चुनौतीको सामना गरेँ। म मानसिक थकान र चिन्ताले ग्रसित भएर मैले मेरो शिक्षण पेसा पनि छोड्नु पर्यो। त्यस बेलादेखि मैले मेरो स्वास्थ्य लाभसँग मात्र नभएर भाडा र अन्य बिलहरू तिर्न र किराना सामानहरू किन्न पनि सङ्घर्ष गर्दै आएको थिएँ। यद्यपि परमेश्वरले मेरो श्रीमान र मेरो हरेक पटक ख्याल राख्नु भएको छ, अनिश्चितताको प्रत्येक क्षण पश्चात मैले परमेश्वरलाई कति धेरै भरोसा गरे भन्ने कुराको मैले महसुस गरेको छु। ती प्रत्येक परीक्षाको माध्यमबाट परमेश्वरले अर्को चुनौतीको निम्ति हाम्रो विश्वासलाई बलियो पार्नु भएको मैले देखेको छु। हामी परमेश्वरमा र हाम्रो जीवनको निम्ति भएका परमेश्वरका प्रतिज्ञाहरूमा विश्वस्त हुन सक्दछौँ। मलाई लाग्छ कि दाऊदले एलाहाको बेसीमा गोलियतको सामना गर्दा त्यस्तै महसुस गरेको हुनुपर्छ। यद्यपि दाऊद एक जवान मानिस र अपरिपक्व सिपाही थिए, आफ्नो बुबाको भेडा चराउँदादेखि नै परमेश्वरले तिनलाई बलियो बनाउँदै र तालिम दिँदै ल्याउनु भएको थियो। बगाललाई सिंह वा भालुहरूको आक्रमणबाट जोगाउन परमेश्वरले दाऊदलाई सहायता गर्नुहुन्थ्यो र दाऊदले परमेश्वरमा भरोसा गर्न सिक्थे। युद्धको दिन पलिस्ती लडाकु विरुद्ध विजय प्रदान गराउन सक्ने परमेश्वरको क्षमतामा दाऊद पूर्ण विश्वस्त थिए। यस पाठलाई मनमा राख्दै जसै हामी हाम्रा सिंहहरू र भालुहरू वा राक्षसहरूको सामना गर्छौँ, हामी परमेश्वरको योजनामा भरोसा गर्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरले मेरो कठिनाइहरूलाई मेरो विश्वास बलियो पार्न प्रयोग गर्न सक्नुहुन्छ। प्रार्थना, अद्भुत परमेश्वर, कठिन समयहरूमा हाम्रो विश्वासलाई सुदृढ पार्नु भएकोमा धन्यवाद। हाम्रो जीवनको निम्ति रहेका तपाईँका उद्देश्यहरू पुरा गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मेडलाइन टुने जर्मनी। आजको प्रार्थनाको विषय, मानसिक तनावबाट ग्रसित भएका विश्वासीहरूको निम्ति।